आओ मिलकर चले हम परम धाम में और साझा करें एक अनुभव सभी। आओ मिलकर चले हम परम धाम में और साझा करें एक अनुभव सभी। वो है शांति का सागर, वो सुख की निधि, ज्योति बिंदु में जगमग चमकती मणि। आओ मिलकर चले हम परम धाम में और साझा करें एक अनुभव सभी। उंगली थामे जो बाबा के संग संग चले, उंगली थामे जो बाबा के संग संग चले, गोद परमात्मा की गले से लगे। वो है ममता मई माँ पिता प्यारा सा, सर्व संबंधों की वही एक कड़ी। आओ मिलकर चले हम परम धाम में और साझा करें एक अनुभव सभी। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 10 गते बुधबार, तदनुसार 25/11/2020। शिव बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी फाँसी, बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। भाव भन्दै हुनुहुन्छ, उच्च पद पाउनु छ भने जति यादको यात्रामा मस्त रहन्छौँ, यादमा डुबिरहन्छौँ, नसामा रहिरहन्छौँ भने नि उच्च पद पाउन सकिन्छ। र बाबु भन्दै हुनुहुन्छ, जति यादमा रहन्छौँ यो नै एउटा रुहानी फाँसी हो। आफ्नो बुद्धिलाई सधैँ नै बाबाको यादमा र आफ्नो घरमा लगाइरहनु छ, राखिराख्छौँ, बुद्धि याद रहिरहन्छ। यसबाट नै हामीलाई उच्च पदको प्राप्ति मिल्दछ। बाबा प्रश्न सोध्नुहुन्छ, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ?
जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, ऊ सानो सानो कुरामा नाराज हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। जसलाई बुद्धिमा ज्ञानको धारणा हुँदैन, बाबा भन्नुहुन्छ, ऊ सानो सानो कुरामा दुखी हुन्छ, रिसाउँछ, नाराज हुन्छ। जसले बुद्धिमा ज्ञानको धारणा गरेको छ ऊ सधैँ नै खुसीमा रहन सक्छ। अब दुनियाँ तल जानु नै छ, यसमा नोक्सान नै हुनु छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिल्यै दुःख हुँदैन, सदा खुसी हुन्छ। आखिर दुनियाँ त परिवर्तन हुनु नै छ, अझै पतित तमो प्रधान हुनु नै छ, गिर्नु नै छ। यस अझै नोक्सान धेरै नै हुनु नै छ। र बाबा भन्नुहुन्छ, यो ज्ञान जब बुद्धिमा रह्यो भने सधैँ खुसी हुन्छ, दुःख हुँदैन। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् उच्चभन्दा उच्च भगवानलाई भनिन्छ। आत्माको बुद्धि यो घरतर्फ जानुपर्छ, तर यस्तो एउटा पनि मनुष्य यस दुनियाँमा छैन जसलाई यो बुद्धिमा आउँछ। बच्चाहरूलाई त यो निश्चय छ, उच्चभन्दा उच्च भगवानले हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, तर यो ज्ञान यो कुराहरूको बुद्धिमा छैन। सन्यासीहरूले पनि ब्रह्मलाई घर सम्झँदैनन्। उनीहरूले त भन्छन्, हामी ब्रह्ममा लीन हुन्छौँ, त्यसैले घर कहाँ भयो र? घरमा त बसिन्छ। तिमी बच्चाहरूको बुद्धिमा त्यहाँ रहनुपर्छ। जसरी कोही फाँसीमा चढ्छन् नि, तिमी अब रुहानी फाँसीमा चढेका छौ। भित्र छ, हामीलाई उच्चभन्दा उच्च बाबा आएर घर लैजानुहुन्छ। अब हामी घर जानु छ। उच्चभन्दा उच्च बाबाले हामीलाई उच्चभन्दा उच्च पद प्राप्त गराउनुहुन्छ। मनमा भित्र खुसी हुनुपर्छ कि अब हामीले घर जानु छ। बाबा लिएर जानको लागि आउनुभएको छ। यति उच्च प्रालब्धि मिलिरहेको छ, यो चिन्तन गर्दै खुसीमा रहनु छ। रावण राज्यमा सबै नीच छन्, देवताहरू उच्च, यहाँ नीच छन्। मनुष्यलाई उच्चताको बारेमा थाहै छैन। उच्च देवताहरूलाई पनि नीचको बारेमा थाहा हुँदैन। अहिले तिमीले बुझेका छौ, उच्चभन्दा उच्च एक भगवानलाई नै भनिन्छ। बुद्धिमाथि गइहाल्छ, वहाँ हुनुहुन्छ नि परमधाममा रहनेवाला। यो कसैले पनि बुझ्दैनन्। हामी आत्माहरू पनि त्यहाँका निवासी हौँ। यहाँ केवल पाठ खेल्न आउँछौँ, यो कसैको ख्यालमा हुँदैन। आफ्नो कामकाजमा लागिरहन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, उच्चभन्दा उच्च तब बन्छौ जब यादको यात्रामा मस्त रहन्छौ। बाबा भन्नुहुन्छ, उच्चभन्दा उच्च तिमी बच्चाहरू तब नि बन्न सक्छौ जब बाबुको यादको यात्रामा मस्त रहन्छौ। यादबाट नै उच्च पद पाउनु छ। जुन ज्ञान तिमीलाई सिकाइन्छ त्यो भुल्नु हुँदैन। साना बच्चाहरूले पनि वर्णन गर्छन्, बाँकी योगको कुरालाई बच्चाहरूले बुझ्दैनन्। धेरै बच्चाहरू छन् जसले यादको यात्रालाई पूरा रीतिले बुझ्दैनन्। हामी कति उच्चभन्दा उच्च जान्छौँ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 5 तत्व यहाँ छन्। सूक्ष्म वतन, मूल वतनमा यी हुँदैनन्। यो ज्ञान बाबाले नै दिनुहुन्छ, त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। मनुष्यले सम्झन्छन् धेरै शास्त्र आदि पढ्नु नै ज्ञान हो। कति पैसा कमाउँछन्, शास्त्र पढ्नेवालालाई कति मान मिल्छ, तर अब तिमीले सम्झन्छौ यसमा त कुनै उचाइ छैन।
धेरै शास्त्र अध्ययन गर्नेलाई नि यो भइरहेको हुन्छ, यो नि एउटा ज्ञान हो, पैसा पनि धेरै कमाइ हुन्छ, तर भाव भन्नुहुन्छ त्यसबाट कुनै उचाइ मिल्दैन। जुन उचाइ आज बाबाले दिँदै हुनुहुन्छ ज्ञान र योगको बलद्वारा, यो उचाइ कुनै अरू शास्त्रको अध्ययनबाट मिल्दैन। बाबा भन्नुहुन्छ उच्च भन्दा उच्च त एक भगवान नै हुनुहुन्छ, उहाँद्वारा नै हामी उच्च भन्दा उच्च स्वर्गमा राज्य गर्नेवाला बन्छौँ। स्वर्ग के हो, नर्क के हो, 84 को चक्र कसरी घुम्छ, यो यस सृष्टिमा तिमी बाहेक अरू कसैले बुझेका छैनन् भनिदिन्छन्, यो सबै कल्पना हो। जुन ज्ञानको रहस्य बाबाले आज बच्चाहरूलाई दिनुभएको छ, स्वर्ग के हो, नर्क के हो, 84 जन्मको कहानी, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान चाहिँ बाबाबाट मिलेको छ। बाबा भन्नुहुन्छ अब यो कुरालाई अरूले सम्झन्छन्, एउटा कल्पना हो। बाबा भन्नुहुन्छ यस्ताको लागि बुझ्नुपर्छ, यो हाम्रो कुलको होइन। निराश हुनु छैन, बुझिन्छ यसको पाठ छैन, त्यसैले केही पनि बुझ्दैन। अहिले तिमी बच्चाहरूको शिर धेरै उच्च छ, जब तिमी उच्च दुनियाँमा हुन्छौ तब नीच दुनियाँलाई जान्दैनौ। जब हामी सत्युगी दुनियाँमा हुन्छौँ त्यहाँ फेरि यो कुनै पनि प्रकारको ज्ञान हुँदैन। जुन ज्ञान आज हामीले सङ्गममा मिलेको छ, त्यहाँ सिर्फ कर्मको प्रालब्धि मात्रै मिलिरहेको हुन्छ। नीच दुनियाँकाले फेरि उच्च दुनियाँलाई चिनेका छैनन्, त्यसलाई भनिन्छ नि स्वर्ग। बेलायतीहरू स्वर्गमा नगए पनि नाम त लिन्छन्, हेभन प्याराडाइज थियो। मुसलमानहरूले पनि बहिष्ठ भन्छन्, तर त्यहाँ कसरी गइन्छ यो कुरा उनीहरूलाई थाहा छैन। अहिले तिमीलाई कति समझ मिल्छ, उच्च भन्दा उच्च बाबाले कति ज्ञान दिनुहुन्छ। यो ड्रामा कति अचम्मको बनेको छ, जसले ड्रामाको रहस्यलाई बुझेका छैनन् उनीहरूले कल्पना भनिदिन्छन्। कति बेहद आश्चर्यको यो ड्रामा छ, जो ज्ञान आज बाबाले दिँदै हुनुहुन्छ। जसले यसको रहस्यलाई बुझ्दैन त उहाँले कल्पना भनिदिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो त हो नै पतित दुनियाँ, त्यसैले पुकार्छन् हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ हरेक 5000 वर्षपछि इतिहास दोहोरिन्छ, पुरानो दुनियाँ नै नयाँ दुनियाँ बन्छ, त्यसैले मलाई आउनुपर्छ। कल्प कल्प आएर तिमी बच्चाहरूलाई उच्च भन्दा उच्च बनाउँछ। कति श्रेष्ठ भाग्य छ बच्चाहरूको कि भगवानले भन्दै हुनुहुन्छ कि म दुनियाँलाई पुरानोबाट नयाँ बनाउनको लागि एकपल्ट आउँछु र तिमी बच्चाहरूलाई उच्च भन्दा उच्च बनाउँछु। पावनलाई उच्च र पतितलाई नीच भनिन्छ। यो दुनियाँ नयाँ पावन थियो, अहिले त पतित छ। यी कुरा तिमीहरू मध्ये पनि बुझ्नेवाला नम्बरवार छन्। ज्ञान त बाबाले दिनुभयो र बाबा भन्नुहुन्छ यिनै कुराहरू बुझ्ने पनि तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। कसैले राम्रोसँग बुझेको हुन्छ, कसैले कम। जसको बुद्धिमा यी कुरा रहन्छन् उनीहरूलाई सदा खुसी हुन्छ। बुद्धिमा छैन भने कसैले केही भन्यो, केही नोक्सान भयो भने निराश हुन्छन्। यी सबै कुरा ज्ञान जब बुद्धिमा छैन भने बाबा भन्नुहुन्छ केही कुरामा नोक्सान भयो, कसैले केही भन्यो भने नाराज हुन्छन्, दुखी हुन्छन्। बाबा भन्नुहुन्छ अब यस नीच दुनियाँको अन्त्य हुनु छ। यो हो पुरानो दुनियाँ। मनुष्य कति नीच बन्छन्, तर यो कसैले कहाँ सम्झन्छन् हामी नीच हौं। भक्तहरूले धेरै शिर निहुराउँछन्, नीचको अगाडि शिर कहाँ झुकाउँछन् र पवित्रको अगाडि नै शिर निहुराइन्छ।
सत्युगमा कहिले पनि यस्तो हुँदैन। भक्तले नि यस्तो गर्छन्, बाबाले त यस्तो भन्नुहुन्न शिर झुकाएर हिँड। यो त पढाइ हो। ईश्वरीय विश्वविद्यालयमा तिमीले पढिरहेका छौ, त्यसैले कति नसा रहनुपर्छ। बाबा चाहिँ यहाँ त कसैलाई शिर झुकाउनको लागि बाबाले भन्नुहुन्न, यो त पढाइ हो। पढाइ पनि सबैभन्दा उच्च छ। ईश्वरीय विश्वविद्यालयमा हामी पढ्दैछौँ, स्वयं ईश्वरले हामीलाई पढाउँदै हुनुहुन्छ। बाबा कति नसा खुसी हुनुपर्छ। यस्तो होइन केवल युनिभर्सिटीमा मात्रै नसा रहोस्, घरमा उत्रियोस्। यस्तो होइन बाबाको पढाइ पढिन्जेलसम्म, बाबाको घरमा रहिन्जेल नसा चढ्छ अनि फेरि सक्यो। घरमा पनि नसा रहनुपर्छ। यहाँ त तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यिनले त भन्छन् म कहाँ ज्ञानको सागर हो र यी बाबा पनि ज्ञानको सागर होइनन्, सागरबाट नदी निस्कन्छन् नि। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ म ज्ञानको सागर होइन, ज्ञान सागर बाबा शिव बाबा हुनुहुन्छ, जो ब्रह्मा बाबाद्वारा हामी हरेक आत्मालाई ज्ञान सम्झाउनुहुन्छ। सागर त एउटै छन्, ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हो। धेरै ठुला स्टिमर आउँछन्। नदीहरू त बाहिर पनि धेरै छन्। पतित पावनी गङ्गा यस्तो केवल यहाँ नै भन्छन्, बाहिर कुनै पनि नदीलाई यस्तो भन्दैन। पतित पावनी नदी भयो भने त गुरुको पनि आवश्यकता रहँदैन। यदि पतित पावनी गङ्गा हुन्थ्यो, सबै पावन बनिहाल्थ्यो त्यो नदीमा नुहाउँदा भने आज गुरुहरूको पनि आवश्यकता पर्दैनथ्यो। नदीहरूमा तलाउहरूमा कति भड्किन्छन्, कहीँ त तलाउहरू यति फोहोर हुन्छन् कुरै नगर। बाबा भन्नुहुन्छ नदीमा तलाउमा कति मनुष्यहरू भड्किरहेका हुन्छ। भन्छ कति तलाउहरू त यति फोहोर हुन्छ कुरै नगर। त्यसको माटो उठाएर दलिरहन्छन्। अब बुद्धिमा आएको छ यी सबै तल उत्रिने मार्ग हो। उनीहरू कति प्रेमले जान्छन्। अब तिमीले बुझेका छौ, यस ज्ञानले हाम्रो आँखा नै खुल्यो। अब हामी बच्चाहरूलाई त यो ज्ञान मिल्यो, यो समझ मिलेको छ कि अब हाम्रो आँखा खुलेको छ। तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। आत्मालाई तेस्रो नेत्र मिल्छ, त्यसैले त्रिकालदर्शी भन्छन्। तीनै कालको ज्ञान आत्मामा आउँछ। आत्मा त बिन्दु हो, त्यसमा नेत्र कसरी हुन सक्छ? यी सबै बुझ्ने कुरा हुन्। ज्ञानको तेस्रो नेत्रले तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ। नास्तिकबाट आस्तिक बन्छौ। पहिला तिमीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनथ्यौ। अहिले बाबाद्वारा रचनाको आदि मध्य अन्त्यलाई जानेर तिमीलाई वर्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ आज बाबाबाट यति बेहदको ज्ञान मिलेको छ, जुन तेस्रो नेत्रद्वारा नै सृष्टिको आदि मध्य अन्त्य, रचयिताको आदि मध्य अन्त्यको रहस्यलाई बुझेको छ र बाबाबाट वर्षा प्राप्त भइरहेको छ, जसको लागि पढाइ पढिरहेका छ। यो ज्ञान हो नि, इतिहास भूगोल पनि हो, हिसाब किताब छ नि। चलाक बच्चाले हिसाब गरोस् हामी कति जन्म लिन्छौँ। यस हिसाबले अरू धर्म मान्नेको कति जन्म हुन सक्छ। तर बाबा भन्नुहुन्छ यी सबै कुरामा बढी टाउको दुखाउने आवश्यकता छैन। हिसाब निकाल्नको लागि निकाल्न सकिन्छ, निस्कन्छ। र भाव भन्नुहुन्छ यी सबै कुरामा धेरै समय नखेर फाल्नु, टाउको दुखाउने आवश्यकता छैन। समय खेर जान्छ, यहाँ त सबै भुल्नु छ। यो सुनाउने आवश्यकता छैन। तिमीले त रचयिता बाबाको पहिचान दिन्छौ, जसलाई कसैले चिनेका छैन। शिव बाबा यहाँ नै आउनुहुन्छ, अवश्य केही गरेर जानुहुन्छ, त्यसैले त जयन्ती मनाउँछ।
भन्छ अरू कुरामा बुद्धिलाई धेरै लगाउनु छैन, बाबुको परिचय हरेकलाई दिनु छ। बाबा आएर नि अवश्य जानुभएको थियो, त्यसैले त्यही यादगारमा नै शिव जयन्ती मनाइन्छ। गान्धी अथवा कुनै साधु आदि थिए, उनीहरूको टिकट बनाइरहन्छन्, परिवार नियोजनको पनि टिकट बनाउँछन्। अहिले तिमीलाई त नसा छ, हामी त पाण्डव गभर्मेन्ट हौ, सर्वशक्तिवान बाबाको गभर्मेन्ट हो। तिम्रो यो प्रतीक कोट अफ आर्म हो, अरू कसैले यसलाई जान्दै जानेका छैनन्। तिमीले बुझेका छौ, विनाशे काले प्रीत बुद्धि हाम्रो नै छ। बाबालाई हामी धेरै याद गर्छौँ, बाबालाई याद गर्दा गर्दै प्रेममा आँसु नै आउँछन्। बाबा भन्नुहुन्छ यो सबै कुरा बच्चाहरूले बुझेको छ कि सबै विनाशकाले प्रीत बुद्धि हामी बनेका छौँ, सबैको प्रीत एक बाबासँग छ। बाबालाई याद गर्छौँ र बाबाको याद यति धेरै बच्चाहरूमा रहन्छ कि बाबा हुन्छ बाबालाई प्रेमले याद गर्दा गर्दै आँसु नै आउँछ। बाबा हजुरले हामीलाई आधा कल्पको लागि सबै दुःखबाट दूर गरिदिनुहुन्छ। अरू कुनै गुरु वा मित्र सम्बन्धी आदिलाई याद गर्नुपर्ने आवश्यकता छैन। बाबाले आधा कल्पको लागि सबैलाई दुःखबाट दूर गराउनु भयो, कुनै गुरु मित्र सम्बन्धीलाई याद गर्ने आवश्यकतै रहँदैन। एक बाबालाई नै याद गर, बिहानको समय धेरै राम्रो हुन्छ। बाबा हजुरको त धेरै कमाल छ, हरेक 5000 वर्षपछि हजुरले हामीलाई जगाउनुहुन्छ। सबै मनुष्य मात्र कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका छन्, अर्थात् अज्ञान अन्धकारमा छन्। अहिले तिमीले बुझेका छौ, भारतवर्षको प्राचीन युग त यो हो। बाँकी जति पनि हठयोग आदि सिकाउँछन् तिनीहरू सबै हुन् एक्सर्साइज, शरीरलाई तन्दुरुस्त राख्नको लागि। मुख्य योग जुन प्राचीन युगको गायन गरिन्छ भन्छ। अब अहिले बच्चाहरू सबैलाई यो समझ यो ज्ञान मिलेको छ कि सबैभन्दा प्राचीन योग भनेको नै यो राज्य। अरू जति पनि योगहरू सिकाइन्छ ती सबै शरीरलाई तन्दुरुस्त राख्नका लागि एक्सर्साइज हुन्। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, त्यसैले खुसी हुनुपर्छ हैन। बाबाको यस्तो बेहद ज्ञान मिलेको छ, बाबा मिल्नु भएको छ, बाबाले पढाउँदै हुनुहुन्छ, त्यसैले बच्चाहरू सधैँ खुसीमा रहनुहुन्छ। यहाँ आउँछौ थाहा छ, बाबाले रिफ्रेस गर्नुहुन्छ। कोही त यहाँ रिफ्रेस भएर बाहिर निस्कन्छन्, त्यो नसा खत्तम हुन्छ। बाबा भन्नुहुन्छ हामी हरेकलाई थाहा छ यो नसा छ, यो निश्चय छ कि बाबाले हामीलाई रिफ्रेस गर्नुहुन्छ। बाबाको घरमा आउँछौँ, रिफ्रेस हुन्छौँ, बाहिर निस्केपछि फेरि खत्तम। नम्बर वार त छन् नि, बाबाले सम्झाउनुहुन्छ यो हो पतित दुनियाँ। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ मान्छन् र त्यसैले पाप धुन जान्छन्। तर शरीरलाई पाप कहाँ लाग्छ र? बाबाले त आएर तिमीलाई पावन बनाउनुहुन्छ र भन्नुहुन्छ म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। शरीरलाई त पाप लाग्दैन, जसलाई पावन बनाउनको लागि हामीले गङ्गामा तलाउमा नुहाउनको लागि जानुपर्छ। पाप चढ्ने हो आत्मामा, र जसलाई पावन बनाउनको लागि बाबा भन्नुहुन्छ जति मलाई याद गर्छौ, मेरो यादमा रहन्छौ, नसामा रहन्छौ, त्यति नै विकर्म विनाश हुन्छ, पावन बन्न सक्छौ। यो ज्ञान अहिले तिमीलाई मिल्छ। दुनियाँ स्वर्ग थियो, अहिले नर्क बनेको छ। तिमी बच्चाहरू त अहिले सङ्गममा छौ, कोही विकारमा गिर्छन् भने फेल हुन्छन्, मानव नर्कमा गिर्न पुग्छन्। 5 तल्लाबाट गिर्न पुग्छन्, फेरि 100 गुना सजाय खानुपर्छ।
त्यसैले बाबाले सम्झाउनुहुन्छ, दुनिया कति उच्च थियो, अहिले कति नीच छ। अहिले तिमी कति समझदार बन्छौ, मनुष्य त कति बेसमझ छन्। बाबाले तिमीलाई यहाँ कति नशा चढाउनुहुन्छ, फेरि बाहिर निस्केपछि नशा कम हुन्छ, खुसी उड्छ। हैन, बाबाले कति नशा चढाउनुहुन्छ बच्चालाई। साँच्चै नै बाबाले मेरै लागि भन्दै हुनुहुन्छ। बाबाले कति राम्रोसँगले आज सम्झाउनु भयो, नशा चढ्छ, खुसी मिल्छ। फेरि बाबा भन्नुहुन्छ बाहिर निस्क्यो, कम भयो, नशा पनि कम भयो, खुसी पनि उड्छ। विद्यार्थीहरूले कुनै ठुलो परीक्षा पास गर्छन् भने नशा कम हुन्छ र पढेर पास हुन्छन् अनि गएर के बन्छन्। हैन, त्यस्तै बाबाले हामीलाई यस्तो पढाइ पढाउँदै हुनुहुन्छ, विश्वको मालिक बन्ने। त्यस्तो पढाइ पढेर हामी सधैँ के गर्नु छ, खुसी नशामा रहनु छ। अहिले हेर दुनियाँको के हालत छ। तिमीलाई उच्च भन्दा उच्च बाबाले आएर पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ पनि निराकार, तिमी आत्माहरू पनि निराकार हो। यहाँ पाठ खेल्न आएका छौ। यो ड्रामाको रहस्य बाबाले नि आएर सम्झाउनुहुन्छ। यस सृष्टि चक्रलाई ड्रामा पनि भनिन्छ। त्यस नाटकमा त कोही बिमारी भयो भने निस्कन्छ। यो हो बेहदको नाटक। जो बनाइएको नाटक हुन्छ त्यसमा त कोही एक्टरहरू बिरामी भयो भने चेन्ज गर्न मिल्छ, निकालिन्छ, उसको पार्ट सकिन्छ। तर यो बेहदको नाटकमा त्यो हुँदैन। हरेकले पार्ट खेल्नु छ, जुन समयमा आएर पार्ट खेल्नु छ, जबसम्म हामीले खेल्नु छ त्यो खेल्नु नै छ। यथार्थ रीतिले तिमी बच्चाहरूको बुद्धिमा छ, तिमीले बुझेका छौ। हामी यहाँ पाठ खेल्न आएका छौँ। आत्मा निराकार छ, अविनाशी छ। यो सृष्टि रूपी रङ्गमञ्चमा हामी केही समयको लागि पाठ खेल्न आएका छौँ। हामी बेहदका कलाकार हौँ। यहाँ शरीर लिएर पाठ खेल्छौँ। बाबा आउनु भएको छ, यो सबै बुद्धिमा हुनुपर्छ। बेहदको ड्रामा बुद्धिमा राम्रोसँग रहनुपर्छ। बेहद विश्वको बादशाही मिल्छ, त्यसैले त्यसको लागि पुरुषार्थ पनि त्यस्तै राम्रो गर्नुपर्छ नि। भावन्छ बुद्धिमा यो ज्ञान रहिरहनु पर्यो, नशा रहिरहनु छ कि भगवान अहिले आउनुभएको छ, भगवान आएर पढाउँदै हुनुहुन्छ र भगवानले मलाई विश्वको मालिक बन्ने पढाइ पढाउँदै हुनुहुन्छ र मैले बन्नु छ भने विश्वको मालिक बन्न साधारण पुरुषार्थले त हुँदैन। उच्च कोटिको पुरुषार्थ नै गर्नु छ। जब राम्रो पुरुषार्थ गर्छौँ, मेहनत गर्छौँ, अनि नि बाबा भन्नुहुन्छ विश्वको बादशाही प्राप्त गर्न सकिन्छ। गृहस्थ व्यवहारमा पनि बस, तर पवित्र बन। बेलायतमा पनि यस्ता वृद्धहरू धेरै छन् जसले साथ निभाउनको लागि, सम्हाल गर्नको लागि विवाह गर्छन्, फेरि सम्पत्ति उसैको नाममा दिन्छन्। केही उसलाई, केही च्यारिटीलाई दिन्छन्। विकारको कुरा हुँदैन। प्रियतमा प्रियतम पनि विकारको लागि आसक्त हुँदैनन्। केवल शरीरको प्यार हुन्छ। तिमीहरू रुहानी प्रियतमाले पनि एक प्रियतमलाई याद गर्छ। सबै प्रियतमाहरूको एक प्रियतम हुनुहुन्छ। सबैले एकलाई नै याद गर्छन्। उहाँ कति शोभनीय हुनुहुन्छ। आत्मा गोरो हुन्छ नि, उहाँ हुनुहुन्छ सदा गोरो। तिमी त कालो बनेका छौ। शिव बाबा त अति सुन्दर, त्यसैले भनिन्छ सत्यम शिवम सुन्दरम। सधैँ नै त्यसै गरी आत्माहरू त गोरोबाट कालो बन्दै जान्छ, पतित बन्छ, कहिले सतोप्रधान बन्छ, यो क्रम भइरहन्छ। भने आज फेरि बाबाले आएर सबैलाई सुन्दर गोरो बनाउँदै हुनुहुन्छ, पावन बनाउँदै हुनुहुन्छ। तिमीलाई उहाँले कालोबाट गोरो बनाउनुहुन्छ। यो तिमीले बुझेका छौ। बाबाले हामीलाई कालोबाट गोरो बनाउनुहुन्छ। यहाँ धेरै छन्,
थाहा छैन कुन कुन ख्यालमा बसिरहन्छन्। बाबाको अगाडि धेरै बच्चाहरू हुनुहुन्छ त बाबा हुनुहुन्छ अब थाहा हुँदैन को कस्तो कस्तो सङ्कल्प ख्यालमा बसिरहेको हुन्छ। विद्यालयमा पनि यस्तो हुन्छ, बस्दा बस्दै बुद्धि कहीँ सिनेमा कहिले साथीतर्फ जान्छ। सत्सङ्गमा पनि यस्तो हुन्छ, यहाँ पनि यस्तै हुन्छ। बुद्धिमा बस्दैन भने नशा पनि चढ्दैन, धारणा नै हुँदैन ताकि अरूलाई गराउन सकियोस्। धेरै बच्चीहरू आउँछन् जसको सेवामा लाग्ने दिल हुन्छ, तर साना साना बच्चाहरू हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूको सम्हाल गर्नको लागि कुनै मातालाई राख। बाबा धेरै अब यस्तो बच्चाहरू हुनुहुन्छ बाबाको सेवाको लागि एकदम दिल लागिरहेको हुन्छ, तर परिवारमा त्यस्तै भइरहेको हुन्छ। बच्चाहरूको कारणले सेवामा लगाउन सकिरहेको हुँदैन आफ्नो तनलाई पनि। बाबा चाहिँ युक्ति दिँदै हुनुहुन्छ, ठिकै छ बच्चाहरूलाई सम्हाल्नको लागि कसैलाई राख, कुनै माताजीहरूलाई राख्छौँ भने आफू सेवामा जान सकिन्छ। यिनीहरूले त धेरैको कल्याण गर्नेछन्, होसियार छन् भने किन सेवामा नलाग्ने? जो होसियार हुनुहुन्छ, सेवामा लाग्ने धेरै मन भइरहेको हुन्छ, नशा छ भने भन्छ उहाँले सेवामा लाग्न सक्नुहुन्छ। बाबाले युक्ति बताउँदै हुनुहुन्छ, 5-6 बच्चाहरूलाई सम्हाल्नको लागि कुनै मातालाई राख। यी माताहरूको अब पालो छ नि, नशा धेरै रहनुपर्छ। पछि गएर हुन्छ पुरुषहरूले देख्छन् मेरो स्त्रीले त सन्यासीहरूलाई पनि जितिन्। अब घरवालालाई यो हुन्छ, पछि माताजीहरूले यसरी सेवा गर्दै जानुभयो, जनजनमा बाबुको सन्देश पुग्दै गयो, हरेकले कल्याणको महसुस गर्दै गयो भने भन्छ घरवालाहरूले पनि यो बुझ्नुहुन्छ कि साँच्चै मेरो श्रीमती त सन्यासीहरूलाई पनि जित्नेवाला बने। त्यो पनि सेवा नै हुन्छ। त्यसैले बाबा हुन्छ आज बाबाले माताजीहरूलाई विशेष भन्दै हुनुहुन्छ, जो सेवा गर्ने इच्छा राख्नेवालाहरू हुनुहुन्छ उहाँहरूको लागि युक्ति बाबाले बताउनु भयो। अब हजुरहरू सेवाको लागि निस्किन सक्नुहुन्छ। यी माताहरूले लौकिक र पारलौकिकको नाम प्रख्यात गरेर देखाउनेछ। त्यसैले बाबाले ज्ञानको कलश पनि माताजीहरूलाई नै दिनुभएको छ हैन। त्यसैले जति सहनशीलता, धैर्यता जुन गुण रहेको छ त्यो द्वारा नै आज हरेक सेवा अगाडि हुने हो। र त्यसैले बाबा भन्छ उहाँहरूद्वारा नै लौकिक पारलौकिक सेवालाई प्रख्यात गर्नु छ। अच्छा, मीठे मीठे सिखिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, तिमीले बुद्धिबाट सबै कुरा भुल्नु छ। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। समय अति नै अमूल्य छ। आफूलाई श्रेष्ठ भाग्यवान बनाउनु छ, विश्वको मालिक बनाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिमा कुनै पनि कुरालाई राख्नु छैन, सबै कुरा भुल्नु छ। र जुन कुराले आफ्नो समय खेर जान्छ, व्यर्थ हुन जान्छ भने त्यो कुरा सुन्नु पनि छैन र अरूलाई सुनाउनु पनि छैन। 2 नम्बरमा छ, पढाइको समयमा बुद्धियोग एक बाबासँग लागिरहोस्, बुद्धि कतै पनि भड्किनु हुँदैन। भगवानले आएर पढाउँदै हुनुहुन्छ हैन, हामी हरेकलाई विश्वको बादशाही दिनको लागि पनि यति श्रेष्ठ पढाइ जब पढिरहेका छौँ भने बाबा भन्नुहुन्छ त्यो समयमा आफ्नो बुद्धिलाई यताउता भड्काउनु छैन। बाबामा नि बुद्धि लागिरहोस्, एकरस अवस्था बनिरहोस्। निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ, यो नशामा रहनु छ।
हामीलाई पढाइ सुनिन्जेल बाबाको मुरली सुन्दाखेरि यो नशा हुनु पर्यो कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ, निराकार भगवानले मलाई गीता ज्ञान सुनाउँदै हुनुहुन्छ। यो नशा, यो खुसीमा रहेर बाबाको मुरली ज्ञान सुन्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, बेहदको स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवादारी भव। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। विस्तार छ, विश्व सेवाधारी अर्थात बेहदको स्थितिमा स्थित रहनेवाला यस्ता सेवाधारीहरू सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। जब विश्व सेवाधारी अर्थात बेहदको स्थितिमा रहनेवाला, अनि यो स्थिति रहेको छ भने भाव हुन्छ जुनै पनि सेवा गर्दा पनि न्यारा र बाबाको प्यारा अवस्थामा रहन सक्छन्। सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगाव पनि सुनको जन्जिर बन्धन हो। सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगावमा आउनु पनि त्यो सुनको जन्जिर हो, बन्धन हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन, तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ अनि सदा सफलता मिलिरहन्छ। बाबा हुनुहुन्छ देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन्छौँ भने नै विश्व सेवाधारी बन्न सक्छौँ र सफलता मिलिरहन्छ। बाबा स्लोगनमा भन्नुहुन्छ, व्यर्थ सङ्कल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। व्यर्थ सङ्कल्पलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। व्यर्थ सङ्कल्पलाई सेकेन्डमा रोक्ने रिहर्सल गरिरहन्छौँ भने नै हामी शक्तिशाली बन्दै जान्छौँ। ओम शान्ति।